हामी यो भिडियोमा चाहिँ फुड इन्जिनियरिङ सब्जेक्टको ड्राइङ लेसनको ड्राइङ टाइम क्याल्कुलेसन और ड्राइङ रेट क्याल्कुलेसन फर कन्स्टेन्ट फलिङ रेट पिरियडको डेरिभेसन हेर्न गइरहेको छौँ। हामीले चाहिँ रेट अफ ड्राइङलाई हाम्रो जुन ड्राइङ कर्भ हुन्छ नि त्यो युज गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। अब डिफ्रेन्ट टाइम पिरियडमा dx बाई dt को भ्यालु कति हुन्छ त्योहरू युज गरेर हामीले रेट अफ ड्राइङ निकाल्न सक्छौँ। र हाम्रो रेट अफ ड्राइङको फर्मुला छ r इज इक्वल्स टु माइनस wd बाई a इन्टु dx बाई dt, जहाँ dx बाई a dt भनेको चाहिँ यहाँ चाहिँ हाम्रो dx भनेको त चेन्ज इन मोइस्चर हो नि त। त्यसै गरी a भनेको चाहिँ त्यसको हाम्रो वेट सर्फेसको कति एरिया एक्सपोज भएको छ भन्ने हो नि त। भनेपछि dx बाई a भनेको त हाम्रो पर युनिट एरियामा कति मोइस्चर इभ्यापोरेट भएको रहेछ भनेर चाहिँ हाम्रो dx बाई a ले दिन्छ नि। त्यसै गरी अझै dt ले डिभाइड गर्दाखेरि त पर युनिट एरिया पर युनिट टाइममा चाहिँ हाम्रो कति मोइस्चर इभ्यापोरेट हुन्छ त्यो आउने रहेछ नि त। हामीले dx बाई a इन्टु dt गऱ्यौँ भने त अब त्यसमा चाहिँ हामीले इन्टु वेट अफ ड्राइङ म्याटर, वेट अफ ड्राई म्याटरले मल्टिप्लाई गरिदिउँ भने चाहिँ हाम्रो आउँछ रेट अफ ड्राइङ आर है। अब यो भनेको के हो मैले अहिले भनिहालेँ। अब यसलाई इक्वेसन 1 भनेर मानौँ। अब त्यो इक्वेसनलाई चाहिँ हामीले फर्स्टमा dt को टर्ममा चेन्ज गर्नुपर्छ। dt लाई यता लाने, r लाई यता झार्दिने। अब हाम्रो इक्वेसन के हुने भयो भन्दाखेरि dt इज इक्वल्स टु माइनस wd बाई a इन्टु dx बाई r। हामीलाई त यहाँ ड्राइङ रेट चाहिँ कन्स्टेन्ट रेट पिरियडको बेला निकाल्नु पर्ने छ भनेपछि हाम्रो यहाँ त r त कन्स्टेन्ट हुने भयो नि त। अब हामी यो इक्वेसनलाई चाहिँ इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन कतिदेखि कतिसम्म हुने, जब टाइम चाहिँ 0 हुन्छ त्यतिखेर हाम्रो सब्सटेन्सको मोइस्चर कन्टेन्ट चाहिँ x1 हुन्छ। x भनेको मोइस्चर कन्टेन्ट हो, त्यो चाहिँ टाइम 0 भएको बेला x1 हुन्छ। जब टाइम चाहिँ t हुन्छ त्यहाँ त इभ्यापोरेट भएर मोइस्चर त घट्दै घट्दै जान्छ नि त। र घटेर चाहिँ हाम्रो अब टाइम t हुँदाखेरि चाहिँ हाम्रो मोइस्चर कन्टेन्ट x2 हुन्छ भनेर चाहिँ हामी अब इन्टिग्रेसन गर्छौँ। अब यो इक्वेसन 2 लाई अब इन्टिग्रेसन गर्दाखेरि 0 टु t हैन dt इज इक्वल्स टु x2 अब x1 टु x2 माइनस wd बाई a dx बाई r आउँछ नि त हामीले यसलाई इन्टिग्रेसन गर्दाखेरि। त्यसै गरी हामीले r भनेको त यो त हामीले कन्स्टेन्ट हुन्छ भनेर यो कन्डिसनमै भनेको छ भनेपछि यो हाम्रो कन्स्टेन्ट हुने भयो। त्यसै गरी अब वेट अफ ड्राई म्याटर पनि कन्स्टेन्ट हुन्छ, एरिया अफ एक्सपोजर पनि कन्स्टेन्ट हुन्छ भनेपछि भेरिएबल के छ भन्दाखेरि dx मात्र छ नि त। अब यसलाई हामीले इन्टिग्रेसन गर्छौँ। अब यसलाई इन्टिग्रेसन गर्दा के आउँछ भन्दाखेरि dt को इन्टिग्रेसन गर्दा t आउँछ, अब dx को इन्टिग्रेसन गर्दा x आउँछ। अब हामीले 0 टु t हो नि त, त्यही भएर यतातिर पनि x1 टु x2 हो नि त। अब हामीले x2 लाई xc लेख्न पनि मिल्छ र यो t लाई हामीले tc लेख्न पनि मिल्छ क्या। अनि यो r लाई हामीले rc, सबैलाई चाहिँ cc हान्दिन मिल्छ क्या। अनि त्यही गरेको हो, किनकि यो कन्स्टेन्ट रेट पिरियड भएकोले चाहिँ यो थाहा होस् भनेर चाहिँ यहाँ c लेखेको हो हैन। अब t को ठाउँमा tc माइनस t को ठाउँमा 0 हाल्दाखेरि त अब tc माइनस 0 आउँछ नि त। भनेपछि यहाँ tc मात्र लेख्न मिल्यो। अब त्यसै गरी यहाँ पनि अब यो हालेर गरेको x भनेपछि यो अब माइनस wd बाई arc छँदैछ नि। अब x को ठाउँमा xc माइनस अब यो त गर्नु पर्यो नि त x1 आउँछ नि त। अब यसो गर्दाखेरि अनि हामीले के गर्ने भन्दाखेरि यहाँ माइनस कमन लिने, माइनस कमन लिँदाखेरि हाम्रो टिसी कति आउँछ भन्दाखेरि wd बाई arc, यो माइनस काट्यो। अब यो माइनस कमन लिँदाखेरि त x1 माइनस xc आउँछ नि। यही इक्वेसन चाहिँ हाम्रो कन्स्टेन्ट रेट पिरियड भएको बेला ड्राइङ टाइम क्याल्कुलेसन गर्ने इक्वेसन हो। यही युज गरेर चाहिँ हामीले न्युमेरिकलहरू गर्छौँ, कति टाइम लाग्छ त्यो निकाल्छौँ कन्स्टेन्ट रेट पिरियड भएको बेला।